हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सानवी 96.4 मेगाहर्ज। रेडियो सानवी 96.4 मेगाहर्जमा यो हो कार्यक्रम स्थानीय सरकार। स्थानीय सरकारमा आज पनि उपस्थित भइसकेका छौँ स्थानीय विषयवस्तुलाई लिएर। कार्यक्रमको साथमा म छु कार्यक्रम प्रस्तुता राम मण्डल, प्रविधिमा हुनुहुन्छ सानुजी। स्थानीय विषयवस्तु, राजनीतिक विषयवस्तु, समसामयिक विषयवस्तु इत्यादिलाई केन्द्रमा राखेर हामी कार्यक्रममा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। एकजना अतिथिलाई पनि हामी कार्यक्रममा समावेश गराउँदै आएका छौँ र उक्त विषयमा अतिथिसित कुराकानी गर्दै आएका छौँ। विभिन्न पालिकाहरूमा देखिएका विकृति, विकास हुन नसकेका समस्याहरूलाई पनि हामी कार्यक्रममा विशेष रूपमा स्थान दिने गरेका छौँ। आज पनि यस्तै एउटा समस्या भएको स्थानीय तहको बारेमा कुरा गर्छौँ, समस्याको बारेमा कुरा गर्छौँ। आजको विषय रहेको छ बाह्रको जितपुर सिमराउ उपमहानगरपालिकामा रहेको जितपुर बजारको बारेमा कुरा गर्छौँ, जहाँ कि महिनोदेखि फोहोर थुप्रिएर सडकमै बसेको छ, नगरपालिकाले हालसम्म उठाएको छैन र बिरगज पथलैया व्यापारिक मार्ग जुन निर्माणाधीन अवस्थामा रहेको छ त्यसबाट उडेको धुलो धुवाका कारण त्यहाँ रहेका रेडिमेड कपडा व्यवसायीहरूलाई बढी समस्या परेको छ। जितपुर बजार खास गरी चिनिएको नै हो कपडा व्यवसायको कारण। वर्षौँदेखिको पुरानो बजार बाह्रको जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गत रहेको जितपुर बजार, जहाँ कि समस्याहरू यस्ता रहेका छन् तर नगरपालिकाले अहिलेसम्म केही गर्न सकेको छैन भनेर त्यहाँका स्थानीय व्यवसायीहरूले आरोप लगाएका छन्। उनीहरूले आज सडकमै निस्केर आन्दोलनमा उत्रे चेतावनी दिएका छन् र खास गरी रेडिमेड व्यवसायी सङ्घ जितपुरका अध्यक्ष हुनुहुन्छ आज हाम्रो अतिथि प्रकाश गिरी, जो कि त्यहाँका पसल सञ्चालक पनि हुनुहुन्छ र रेडिमेड व्यवसायी सङ्घ जितपुरका अध्यक्ष पनि हुनुहुन्छ प्रकाश गिरी। उहाँसित आज हामी कुराकानी गर्छौँ। कार्यक्रममा म छु राम मण्डल, सानुजीले इसारा गरिसक्नु भएको छ, प्रकाशजी हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, उहाँसित कुराकानी गर्यो। प्रकाशजी कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो तपाईँहरूको जितपुर बजारको समस्या तपाईँले स्वयं फेसबुकमा राख्नु भएको थियो, फोहोर नउठेको, धुलो धुवा भएका कारणले व्यापारीहरूलाई व्यवसायीहरूलाई समस्या पर्दै आएको छ, के हो समस्या, खासमा समस्या भएको के हो? यो के हो भने अब जितपुर बजार क्षेत्रमा तपाईँको फोहोरहरू नउठाउने होइन, अनि अब व्यवसायहरूले त दिनकै सेलिङ हुन्छ, हजुर हजुर, अनि प्लास्टिकको फोहोरहरू, सरकारी बजारको फोहोरहरू त्यसलाई सडकमै राख्ने चलन थियो, अनि बिहान बिहान ट्रेक्टर आउँथ्यो अनि उठाएर लग्थ्यो। तर केही दिनदेखि कस्तो भएछ भने उठाउने कार्यक्रम नै भइरहेको छैन, जसले गर्दा त्यो फोहोरहरू थुपारेको थुपारेछ र कुहिएर सडेर गनाउने हालसम्म भइसकेको छ। कति दिन भयो नउठाएको फोहोर? यो भइसक्यो तपाईँको त मलाई लाग्छ महिनौ दिन भइसक्यो यो। अनि यसको बारेमा अब यस्तो कस्तो हुन्छ भने भन्नु पनि लाज लाग्छ, जस्तै कि अब नगरपालिका मेन रोडमै छ, वाडाको कार्यालय मेन रोडमै छ, नगर प्रशासन मेन रोडमै छ होइन, भनेपछि यो भन्नै पर्छ भन्ने कुरा लाग्दैन कि, यो आफूले पनि देखेर गर्न सकिन्छ तर यसको चासो कसैलाई पनि छैन। अब दिनौ व्यापार मरिरहेछ होइन, अब हामीले जितपुर अब बजारलाई कम्पिटिसन मार्केटमा ल्याउनु छ भने हामीले सिमरासँग तुलना गर्नुपर्ने हुन्छ, बिरगन्जसँग तुलना गर्नुपर्ने हुन्छ, भनेपछि हामीले कस्टमर पनि त्यही स्ट्यान्डर्डको चाहिन्छ। तर फोहोरहरू भएको ठाउँमा के मान्छे आउँछन् त? आउँदैन, भनेपछि हामीलाई त धेरै अप्ठ्यारो पर्यो नि। सबभन्दा मुख्य समस्या नै हाम्रो यो कचडा फोहोरको होइन, त्यसपछि तपाईँको यो धुलोको भयो होइन, त्यसपछि अर्को के भएको छ भने अब बजार क्षेत्रमा डिभाइडर हालिदिएछ होइन, दुई ठाउँको चौकमा हल्का छोडिदिएको छ होइन, गाडी टर्निङको लागि होस् या जेब्रा क्रसिङको लागि होस्, तर बजार एरियामा दुई ठाउँमा मात्र छोडेर हुँदैन नि त होइन, किनभने जितपुर बजारको जुन एरिया छ, जुन तपाईँको डाइमेन्सन छ, त्यो अनुसारको
कमसेकम बीच बीचमा दुई ठाउँमा या एक ठाउँमा अझै छोड्नुपर्ने हुन्थ्यो, तर उनीहरूले छोडेन। अहिले निर्माणाधीन अवस्थामै रहेको छ, खास गरी ठेकेदारले पानी हाल्छ कि हाल्दैन, तर बनाइरहेछ, हल्का हल्का बनाइरहेछ होइन। तर मेन प्रब्लम के हो भने बनिसकेपछि डिभाइडर बनाइसकेपछि त्यसलाई हटाउन मिल्दैन नि त, बनाउनु अघि त्यसलाई हटाउनु पर्यो कि त्यहाँ छोडाउन लाउनु पर्यो। अब हामी भोलि गएर धेरै पस्ताउनु पर्ने हुन्छ तपाईँको, अब मान्छे एक त उताबाट आयो भने यता यतै अड्किन्छ, राइट साइड एउटा आयो भने लेफ्ट साइडमा अड्किन्छ, भनेपछि यो तपाईँको एउटा पर्मानेन्ट समस्या हुन्छ जुन कि लाइफ टाइमसम्म हुन जान्छ यो होइन। यो कुराहरू हामीले भन्नुभन्दा पनि उनीहरूको पनि त बुद्धि होला नि त, के गर्दा सजिलो होला के गर्दा गाह्रो होला होइन। किनभने एउटा एउटा पद भएको व्यक्तिहरूले त आफू कि त चुनावमै उठ्नै नहुने हो होइन, चुनावमा उठिसकेपछि आफ्नो भिजन राख्नुपर्ने जुन एउटा हुन्छ नि, आफू किन उठेको हो, म उठिसकेपछि मान्छेहरूलाई के प्लस पोइन्ट हुन्छ के माइनस पोइन्ट हुन्छ, मैले के दिन सक्छ के दिन सक्दैन, त्यो कुराहरूको बिना भिजनका मान्छेहरू सब चुनाव जितेर बसेका छन् कि। मेयर साहेबलाई भेट्नु हामीलाई प्रब्लम भइसकेको छ, तपाईँहरूले चाहिँ यत्रो समस्या छ, व्यवसाय चाहिँ कोरोनाले पनि समस्या पारेको छ, कोरोना कालमा त हेर्नु, कोरोनामा त लगभग लगभग बजार डुबेकै हो होइन, जस्तो तस्तो हामीलाई सहयोग गरेर नगर उद्योग वाहन सङ्घले होइन वाडाहरूले सहयोग गरेर हामीले बजार हल्का हल्का त्यो सब तपाईँको मेथड्सहरू अप्नाएर हामीले बजार हल्का हल्का खोलेका हौँ होइन। हामीलाई प्रब्लम त्यतिखेर पनि थियो, प्रब्लम आज पनि छ, तर के हो भने पसलमा सेल नहुनु सबभन्दा ठुलो प्रब्लम हो कि, किनभने पसल खोलिसके तपाईँले रेन्ट तिर्नुपर्ने हुन्छ, आफ्नो घरको खर्च चलाउनु पर्ने हुन्छ, सबै कुरा गर्नुपर्ने हुन्छ होइन बजारको मान्छेहरूलाई। अब तर अब जब तपाईँको कस्टमर नै आउँदैन भने, कस्टमरलाई नै आउने हिचकिच हुन्छ भने तपाईँ त्यो पसल खोजेर पनि के गर्नुहुन्छ कि, भनेपछि ठुलो प्रब्लम यो हो अहिले हाम्रो लागि। अब जस्तो धुलो जुन छ, धुवा जुन धुलो छ, खास गरी त्यो ठेकेदार कम्पनीले चाहिँ पानी हाल्नुपर्ने हुन्छ निर्माणाधीन अवस्थामा, त्यो नियममै छ, यदि त्यसबाट समस्या परेको छ भने पानी हाल्नुपर्छ, ठेकेदार कम्पनीले पानी हाल्दैन। हेर्नु, यो विषयमा हामीले धेरै पटक इभेन तपाईँको अफिसमै गएर धेरै नै कडा रूपमा हामीले चेतावनीदेखि लिएर कुराकानी हरेक कुरा हामीले गरेका छौँ, ठेकेदारसँग पनि, नगर दुवान अफिसमा पनि हरेक कुरा लिखित सहमति पनि भएको छ, यदि अब यदि पानी पाटेन भने हामीले जे पनि गर्न सक्छौँ भनेर हुन्छ नि, एउटा हामीले लेखेर नै दिएको छौँ नगर दुवानसँगै। तर यो कस्तो भएर छ भने एक दिन गरिदिन्छ फेरि गायब, फेरि उम्किनु पर्छ, फेरि मैले अग्नि भर्खर गर्दाखेरि एक घन्टापछि पानी पाट्यो, तर अब फेरि भोलि पाट्ला कि नपट्ला त्यो ठेगानै छैन। मेन प्रब्लम यही हो भन्नाले, एउटा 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 विकसित समाजमा एकचोटि भनेपछि आफूले बुझ्नुपर्छ कि, बारम्बार भनेर भनेर गर्ने हो भने त्यो कामै छैन नि त्यसको त होइन। तपाईँले हामीले अब समाजलाई अगाडि बढाउनेमा लक्ष्य राख्ने हो कि एउटा गाउँको गाउँमै राख्ने हो हामीले, जस्तो फोहर उठाउने जुन छ त्यो नगरपालिकाको चाहिँ कर्तव्य हो, त्यो काम नगरपालिका हो, नगरपालिकाले किन नगरेको होला महिनोदेखि चाहिँ के हेर्नु भएको छ तपाईँ व्यवसायहरू? नगरपालिकाको त कुरै छोडिदिनु, उहाँहरूसँग त हाम्रो भेटघाटै हुँदैन, मैले देखेको पनि छैन, जितपुरमा आएको समेत मैले राम्रो देखेको छैन, चुनावको पनि हेरेको त्यति मात्र हेरेको, हामीसँग टच हुनु भनेको वाडा अध्यक्ष हो र नगर उद्योग वाहनसँग हो, हामी एज अ व्यापारी हामीले नगर उद्योग वाहनसँग ढोका खटखटाउने हो होइन। उहाँहरूले पनि आखिर गर्ने त गर्ने के, उहाँहरूले पनि आखिर नगरपालिकाले नै भन्ने हो, तर नासो छैन। अब हामी आन्दोलन नै गर्यो भने, एउटा व्यवसायीले आन्दोलन गरेर सडकमा आयो भने हामी त आन्दोलन गरे पनि हाम्रै लस हो, नगरे पनि हाम्रै लस भइरहेछ यहाँ दुवै तर्फबाट। सडकमा जानु भनेको मेरो पसलमा सेल कम हुनु हो, अनि यहाँ पसलभित्र बस्यो भने फोहोर त्यस्तै छ, यो त हामी यस्तो ट्र्यापमा परेका छौँ कि त्यो यसमा त अब खोइ नराम्रो शब्द पनि निस्किन सक्छ एकै, के भन्नु मलाई, म यसलाई भनेपछि तपाईँहरू बारम्बार चाहिँ सहमति जुन गरेर पनि अथवा मुखले भनेर पनि कार्यान्वयन चाहिँ नभएको अवस्था छ। हजुर, एकदम त्यसरी नै भन्नुपर्छ, यो कार्यान्वयन भएन र हामीले धेरै पीडा सहनु पर्ने अहिले बाँकी नै छ। मैले देखेको अनुसार कस्तो छ भने, एउटा जाब एउटा 2 किलोमिटरको बाटो बनाउनको लागि यति चलखेल हुन्छ भनेपछि यो ठाउँलाई नै बर्बाद पार्ने कुनै किसिमको षड्यन्त्र हो यो, जस्तो कि सिमरा त राम्रो छ, त्यहाँ विकास भइरहेको छ, नगरपालिका एउटै, तर पनि किन भयो यो सर्टकट कुरा गर्दाखेरि, यहाँ भोट पाएन होला त्यही भएर यहाँ विकास नगरौँ, बिना भोट पाइकन कसरी जित्नु भयो त उहाँहरूले? यस्तो हुन्छ नि त, अब यहाँ हेर्नु, अब मेयरको
भोटिङ स्टाइल बेग्लै हुन्छ, वाडाको भोटिङ स्टाइल बेग्लै हुन्छ होइन, कुनै कार्यहरू वाडाको अधीनमा हुन्छ, कुनै नगरपालिकाको अधीनमा हुन्छ होइन। अब फोहोर नउठाउने समस्या तपाईँको सिमरातिर पनि छ, उराहातिर पनि छ, अरू अरू पनि ठाउँमा छ। सिमराको पनि साथीभाइहरूले अस्ति न्युज अनुसारले सिमराको फोहोर उठाएर तपाईँको जितपुर नगरपालिकामै पालेका हुन्। तर यहाँ समस्या के हो भने एज अ व्यवसाय हेर्नुहोस्, एज अ व्यवसाय हामीले त्यो गर्नु भनेको आफ्नो लेभलभन्दा डाउन जानु हो, किनभने फोहोर गर्ने त हामी नै हौँ। अब हामीले नै फोहोर गर्ने र हामी त्यहाँ टाल्नु अलिकति स्वभाव भएन कि। हाम्रो हाम्रो मेन उद्देश्य के हो भने सफा राखौँ न जितपुरलाई। हामीले फोहोरलाई आफूले म्यानेजमेन्ट गरेर थुपारिरहेछौँ, अब उनीहरूले आएर उठाइरहेको छैन भनेपछि अब त्यो फोहोर हामीले पसलभित्र त राख्ने होइन नि त। इभन त्यति मात्र होइन, कुनै पनि सामाजिक कुरामा हामीले कन्ट्रिब्युट गर्दै आएका छौँ, चाहे जेसुकै होस्, त्यो प्राइभेट होस् पब्लिक होस् जेसुकै होस्। तर पनि एउटा व्यवसायसँग पैसा कहाँबाट आउँछ? उसले बेचेर दिने हो, केही पैसाबाट उसले सेभिङ गरेर सामाजिक कार्यमा लगाउने हो, नगरपालिका कर तिर्ने हो, फलाना ढिङ्का चिङ्का सबै तिर्ने हो। तर उसको सेलै नभएपछि कहाँबाट हामीले के गर्ने हो? अनि यो कुराहरू के बताउनु पर्ने हुन्छ मान्छेहरूलाई? यो कुरा उहाँ थाहा, उहाँहरूको व्यवसाय छैन होला होइन, एउटा रेडिमेडको मात्र होइन नि त यो त। अब यहाँ कस्तो भइसकेछ भने कि ए जेसुकै होस् के मतलब, यानि कि यो अवस्थामा जे पनि गर्न सक्छौँ नि। स्थानीय तहको निर्वाचन भयो, त्यसपछि चाहिँ घर घरमा सिंहदरबार आयो, अनि त्यसपछि विकास हुन्छ, यतिका बजेटहरू। मेरो भ्यूमा होइन, अब हेर्नु मान्छे मान्छेको सोचमा फरक पर्ला होइन, कुनै कुनै कार्यहरू राम्रो भएका छन् नभएको होइन, तर जुन एउटा स्ट्यान्डर्ड अफ लिभिङ हुन्छ मान्छेको जसले गर्दा तपाईँको अलिकति समाजमा अलिकति राम्रो पहिचान हुन्छ, त्यो त्यसलाई हेर्ने हो भने हामी घटिया स्तरको जिन्दगी बाँचिरहेछौँ। घरबाट निस्क्यो भने तपाईँको फोहोर आँखा अगाडि हुन्छ, धुलो नाकभित्र। अब कोरोनासँग के डराउने हो? यहाँ त मान्छे धुलोसँग डर लाग्न थालिसक्यो। अघि नै मात्र हामी आधी घन्टासम्म रोडमा थियौँ होइन, टोयलेटमा आएर बाथरुममा सिसामा हेर्दाखेरि पुरा मुखभरि सेतो पाउडर थियो। अब हामी कोरोनासँग डराएर त्यो भ्याक्सिन लगाऊँ कि त्यो धुलो नाकमा लगाएर क्यान्सरको उपचार गराउन हामी हस्पिटलतिर लागौँ? वडाका जुन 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 स्थानीयहरू छन् त्यो स्थानीयहरू केही भन्दैन नि? तपाईँहरू त तपाईँहरूको व्यवसाय चौपट भयो भनेर चाहिँ हेर्नु, भन्न त सबैले भन्छन् तर सबैको पावर पोस्ट लाग्दैन नि त। आखिर जो कुर्सीमा बसेका हुन्छन् उनीहरूको पनि कोही मान्छे आफ्नो हुन्छ, कोही पराया हुन्छन्, अनि अरू जोसुकै चिल्लाए पनि सबैको पोस्ट त सबै ठाउँमा लाग्ने होइन। अनि उनीहरूले एकीकृत भएर कहिले मलाई फोन गर्छन्, कहिले अरूलाई फोन गर्छन्, अनि मैले अब अरूहरूलाई मैले अब चिनेका त्यो पदको व्यक्तिहरूलाई मैले कल गरेर म्यासेज गरेर होस् या भेटेर होस् त्यो कुराहरूलाई पोख्ने कुरा काम गर्छु। अनि कहिले काहीँ सफल भइन्छ, कहिले काहीँ असफल भइन्छ। तर दुःख के हो लाग्छ भने जुन कुरा आँखाकै अगाडि छ, अब तपाईँको फोहोर आँखाको अगाडि छ, धुलो आँखाको अगाडि छ, यो कुरा मैले भन्नै पर्छ भने चाहिँ आवश्यक छैन कि, यो आफूले पनि बुझ्न सकिन्छ। भनेपछि अब चाहिँ तपाईँहरूले के चाहनुहुन्छ? अब अलिकति सम्बन्धित निकायबाट तपाईँहरू के चाहनुहुन्छ? हामीलाई के चाहियो भने हेर्नुहोस्, अब छिमेकी हाम्रो प्रगति गर्दै गयो होइन, परमानीपुर पनि प्रगति भयो, सिमरा पनि प्रगति भयो होइन, जितपुर प्रति यस्तो व्यवस्था किन के वास्तै नभएको जस्तो किन गरिरह होला यहाँ जनप्रति? पैसा घटेर हो कि मान्छेको सोर्स दम नपुगेर हो कि कार्यालयमा कर्मचारी नै नभएर हो कि, या भनोस् हामी आफै पैसा लगाएर हामी आफै कर्मचारी आएर हामी आफै गराइदिन्छौँ, तर हामीसँग नलोस् कर सर त्यो सुविधा हामीसँग नलोस्, हामीलाई केही चाहिँदैन। र होइन भने त्यो फोहोर उठाउनु पर्यो, पानी पठाउनु पर्यो, बजार क्षेत्रको बिचमा एउटा कमसे कम जेब्रा क्रसिङ हाल्नु पर्यो, होइन भने भोलि त यार यो प्रतिनिधि त चेन्ज हुन्छन् नि। अब त हामीलाई पर्ने हो, त्यो व्यवसायहरूलाई फरक पर्ने हो नि। त्यो भोलि त्यो डिभाइडर बन्दैन भने, तपाईँको बिचमा जेब्रा क्रसिङ बन्दैन भने भोलि मान्छे वारिपारि गर्ने कसरी? त्यो प्रतिनिधि त तपाईँको भोलि गएर हारेर आफ्नो आफ्नो घर छैन लाग्छ नि। अनि यो समस्याहरू फेरि उनीहरूले अहिले नबुझ्यो भने हामीलाई सबभन्दा ठुलो सपेट हामीलाई पर्ने हो, व्यवसायहरूलाई पर्ने हो। अब व्यवसायमा एउटा कपडा मात्र आउँदैन नि त, त्यो त घर धनीहरू पनि त व्यवसाय नै हुन्छ, त्यो उनीहरूले रुम दिएको हुन्छ, रुम पनि त व्यवसाय नै पर्छ नि। तपाईँको हरेक कुरै व्यवसाय आजको डेटमा त स्कुलदेखि लिएको हरेक कुरै व्यवसाय हो। अनि यो कुराहरू जनप्रतिनिधि अहिले नबुझे कहिले बुझ्छन् त? भनेपछि तपाईँहरूलाई जनप्रतिनिधिहरूको चाहिँ कारणले यो सब समस्या भइरहेको छ भने 100% स्योर हो, किनभने
अब अटोमेटिक मेसिनले गर्दैन नि त, मान्छेको अर्डर अनुसारले काम गर्ने हो कर्मचारीले, उसले यस्तो गर भनेपछि गर्ने हो, नगर भनेपछि नगर्ने हो, होइन? तपाईँको नगरपालिकै कर्मचारीले बिना हाकिमको आदेश थोरै नै केही गर्छ, उनीहरूले आदेश नै पाइरहेको छैन अनि कहाँबाट गर्छ भनेपछि त हाम्रो त पुरै टेन्सन यहाँको जनप्रतिनिधिहरूसँगै भइरहेछ क्या यहाँ खासमा भन्ने हो भने। भनेपछि जनप्रतिनिधिहरूको चाहिँ नगरपालिका प्रति चाहिँ लापरवाही अलिक बढी भएको छ, भयङ्कर लापरवाही। यतिका बजेटहरू हुन्छन्, धेरै बजेट हुन्छ, सरसफाइमै धेरै बजेटहरू हुन्छ, त्यो सबै खर्चै भइरहेको हुन्छ, जान्छ कहाँ बजेट? तपाईँ स्थानीय पनि हुनुहुन्छ, कसरी कसरी खर्च भइरहेछ यो? यसको त कुरै नगरौँ, हल्ला पनि चलेको थियो, फोहोरै नउठाइकन फोहोर कम्पनीलाई कति लाखको बजेट निस्केको थियो अरे, होइन? अब हेर्नुहोस्, मैले भने नि एउटै कर्मचारी एउटै पदाधिकारी हुन्छन्, भित्रै मिले मात्रै हुन्छ, के हुँदैन, जानकारी कुनै बाहिर निस्किँदै निस्किँदैन, जे गरे भयो। भनेपछि जनप्रतिनिधिहरूले चाहिँ त्यस्तो गरिरहेछ, गरेकै हुन्छ, नगरिकन तपाईँ होइन, तपाईँसँग यदि खल्तीमा 100 रुपियाँ छ भने तपाईँले केही किनेकै छैन, 100 रुपियाँ तपाईँको खल्तीमा हुनु पर्यो नि, होइन भने कि त किनेको सामान देखाउनु पर्यो। अब खल्तीमा पनि छैन अरे, किनेको सामान पनि छैन, अन्त पैसा गयो कहाँ? भनेपछि त्यो प्रब्लम हो, नत्र भने जसको हिजोसम्म एउटा घर थिएन, त्यसको आज गाडी घोडा काठमाडौँतिर घर, सिमलातिर घर, टिपो ट्रक कहाँबाट आउँछ त? त्यतिका कमाउनु भएछ जनप्रतिनिधिहरूले, अनि छन् नि नाम लिन थाल्यो भने बवालै हुन्छ यहाँ त। त्यो सब के भन्छ भने तपाईँ स्थानीय जनताहरूले पनि बुझिदिनु पर्यो, अब चाहिँ भोट दिने बेलामा के गर्नुपर्छ। चैतमा सम्भवतः फेरि पनि चुनाव हुन्छ, उपमहानगर बनेको छ, हामी अन्त्य अन्त्यमा छौँ। सम्बन्धित निकाय जस्तो कि उद्योग वाणिज्य सङ्घ भयो, के भन्नुहुन्छ कार्यक्रमबाट उहाँहरूलाई, मेयर साहबलाई के भन्नु? होइन, मेयर साहबलाई, उद्योगवाणीसँग नगरदोष सबैजनालाई म के भन्न चाहन्छु भने, हेर्नुहोस्, तपाईँहरूले गरेको हरेक कार्य राम्रै होला, धेरै कुरा तपाईँहरूले राम्रो नै गर्नुभएको छ, तर व्यवसायहरूलाई मध्यनजर गरिकन एउटा जितपुरको व्यवसायलाई अझै कसरी अगाडि लगौँ, कसरी व्यवसायहरूलाई एउटा राम्रो सुविधा सम्पन्न एउटा वातावरण बनाइदिउँ, त्यसको लागि के कार्य गर्नुपर्ने हुन्छ, होइन? सबैजना आखिर पढे लेखेकै छन्, होइन, म भन्दा बेसी नै पढ्यो होला सबैजनाले, कुन कुन कुराहरू लिस्टमा पर्छन् त्यो लिस्टलाई बनाएर त्यसलाई कार्यान्वयन गरौँ, होइन भने उहाँहरूले गर्दा जितपुर डुब्छ, र यो लिखित ग्यारेन्टी हो, जितपुर डुब्छ, किनभने मार्केट चेन्ज हुन्छ, हजुर, आज यो हुन्छ भोलि त्यो हुन्छ पर्सि त्यो हुन्छ, आज यो ठाउँ राम्रो भोलि त्यो ठाउँ राम्रो, अनि हाम्रो जमेको मार्केटलाई किन हामी बिगार्न चालु छौँ हामी? भनेपछि जमेको मार्केटलाई चाहिँ व्यवस्था गरिरहनु भएको छ, त्यस कारण त समस्या छ। जितपुर बजार चाहिँ पहिलादेखिको मार्केट हो, बजार हो, तर हजुर हजुर, त्यस कारण भनेको एकदम पुरानो मार्केट हो यो, अनि त्यो मार्केटमा यस्तो टाइपको ननसेन्स टाइपको यो कुराहरू सुन्दाखेरि आफूलाई पनि हाँस उठ लाग्छ। अब पानीको लागि धुलोको लागि पनि कम्प्लेन गर्नुपर्छ भने गर्नुपर्छ, नउठाए नगरेपछि जनप्रतिनिधिहरूले काम नगरेपछि त गर्नै पर्छ, किनभने कानमा तेल हालेर बस्यो भने झन् गर्दैन। के भन्ने हो, अब यहाँको व्यापारी फेरि हुर्मुता छ एकदम, एकैछिनमा धेरै कुराहरू हुन्छ, त्यो भएपछि मात्र गर्ने हो भने त के मजा। भनेपछि तपाईँहरू अब चाहिँ आन्दोलनमा कडा आन्दोलन गर्नुहुन्छ, यदि भएन भने कोही दिनमा यो समस्या समाधान भएन? यो आन्दोलन त के भन्ने, यो कस्तो हुन्छ भने यो कालचा फाल्चा हान्ने कार्यक्रमहरू हुन्छ, होइन, सडक जामसाम कार्यक्रम हुन्छ, कोही पिट्छ कोही पिटाउँछ, होइन, तर यसको उपलब्धि हुँदैन कि, मजा आउँदैन कि यसमा, मजा त्यतिखेर आउँछ जब मान्छेले कम्प्लेन गर्छ तपाईँले यो कार्य गराइदिनुहुन्छ। जस्तै हामीले कोरोनाको लागि भ्याक्सिन मागेको थियौँ, अनि उद्योगवाणीसँगले आज ल्याएर दियो, लिस्ट तयार पार्यो भनेपछि एउटा राम्रो कार्य हो, अनि खुसी पनि लाग्छ के, हजुर, तर त्यसै गरी हामीले फेरि रोडको बारेमा कुरा निकाल्यौँ, उहाँले यो पनि गर्दोस्, राम्रो लाग्छ, झन् राम्रो लाग्छ। यो चाहिँ तपाईँहरूले भन्न चाहनुहुन्छ? हजुर, हुन्छ, गर्नु पर्यो, हुन्छ, आफूले आफ्नो पदको सदुपयोग गर्नु पर्यो, त्यति मात्र हो। हुन्छ प्रकाश, प्रकाशजी तपाईँकोले कुरा राख्नुभयो, सम्बन्धित निकायले अवश्य पनि सुनोस्, हाम्रो पनि कामना छ सम्बन्धित निकायले बजारलाई व्यवस्थित गरोस्, तपाईँहरूको समस्या सुनोस् भनेर हामी पनि भन्न चाहन्छौँ। र कार्यक्रममा आएर तपाईँले आफ्नो समस्या राख्नुभयो, जितपुर बजारको समस्या राख्नुभयो, यसको लागि रेडियो सानभीको तर्फबाट, म प्रसुताराम मण्डलको तर्फबाट धेरै धेरै धन्यवाद छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जितपुर रेडिमेड व्यवसाय सङ्घका अध्यक्ष प्रकाश गिरी। खास गरी महिनौदेखि फोहोर उठ्न सकेको छैन जितपुरमा,
त्यसका कारण त्यहाँका रेडिमेड व्यवसायीहरूलाई समस्या भएको छ। अर्को कुरा वीरगञ्ज पसलैया व्यापारिक मार्ग निर्माणाधीन अवस्थामा रहेको छ, जसमा उडेको धुलो पनि सिधै पसलमा गएर पस्छ, त्यस कारणले पनि त्यहाँका व्यापारी सहित ग्राहकहरूलाई स्थानीयलाई पनि समस्या हुँदै आएको छ। आजको कार्यक्रममा हामी यही विषयमा रहेर चर्चा परिचर्चा गऱ्यौँ। भोलि फेरि पनि अर्को विषय अर्को अतिथिलाई लिएर कार्यक्रममा आउने बाचाका साथ तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। टेक्निकली सपोर्टका लागि सानुलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तुत राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।